हेलो एभ्रीवान, वेलकम ब्याक टु माई राई सर्जी ब्लग। अनि सबैलाई गुड मर्निङ। आज लगातार दोस्रो दिन हाम्रो सहयोगको हात बटाउने एउटा काम आएको छ। हाम्रो बजारमा गएर चाहिँ हाम्रो पास्टर बाबुको सामानहरू लोड गर्नुपर्ने एउटा काम परेको कारण हामी फेरि पनि यहाँबाट गाउँबाट चाहिँ हामी तिनजना बजार गइरहेको छौँ। पास्टर बाबु चाहिँ हाम्रो अब धुलुङ पास्टेकमा ट्रान्सफर हुनुभएको छ र त्यहाँ गएर चाहिँ अब कति सामान छ त्यति थाहा छैन, तर हामीलाई निम्तो आएको कारण हामी चाहिँ एकदम जोसिएर जाँदैछौँ। अनि त्यहाँको के सामान छ, के ओसार पर्छ, त्योहरू पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। आठ चालिस भइसक्यो, अहिले हामी यहाँ गाउँकै बाटोमा गाडी पर्खिरहेको छौँ। यो उता देख्दै गरेको चाहिँ बागगौडा। लो खतरा बेच्ने है, खालि 150 मात्रै भन्ने गाडी है। सुन्नु हुँदै होला तपाईँले पनि, अहिले गाउँमा बाटो भएको कारण चाहिँ एकदम सबै गाउँमा आइहाल्छ। 150 खालि 150 लास्टमा उपाय चाहिँ अब यही रह्यो, गाडी पर्खिँदा पनि नआएर चाहिँ अब हिँडेर बजार पुग्नु भनेको चाहिँ अब मामुली चाहिँ होइन। एउटा गाडी नपाउनु भनेको त है। लो बल गरौँ है, अब अर्को जग्गा आइपुग्नु अनि गाडी पाउने। अब माथि चौरस्ताबाट गाडी पायो भने चाहिँ गाडीमा जाने, पाएन भने फेरि हिँड है। आइपुग्न आँट्यौँ चौरस्ता। चौरस्ता निस्क्यौँ, यहाँबाट चाहिँ गाडी पाउन सक्छ। भयौँ गाडीमा जान्छ। सामान चाहिँ यहाँनिर लोड भइसकेको छ हाम्रो सबै। खत्तमै लोड भइसक्यो। अब फेब्रुअरीमा छ, फर्स्ट विक यहाँ चाहिँ खतरा काम हुँदैछ हाम्रो। फर्स्ट विक यहाँ चाहिँ हाम्रो पास्टर नियामाले खाना खानु हुँदैछ। यतापट्टि चाहिँ हाम्रो एल्डर बा पास्टर बाहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो एल्डर पास्टर हुनुहुन्छ। हुन्छ, राम्रो खाना चाहिँ तपाईँहरू सबैजना यहाँ हाम्रो एल्डर बा हुनुहुन्छ। अनि त्यस पश्चात चाहिँ उहाँहरू खाना खाइसकेर चाहिँ झोलोङको लागि यात्रामा निस्किनुहुनेछ। उहाँहरूलाई एकदम सेफ जर्नी। खाना चाहिँ राम्रो खाना चाहिँ यहाँनिर चाहिँ हाम्रो बहिनीले पास्टरलाई खाना लगाइदिनु हुँदैछ। यसो सानो भेटको चिनो पनि दिनुहुँदैछ परिवारलाई नै। थापुङ थापुङ हस् सबैजना हुन्छ।